नमस्कार, म चक्र दानी। पुस 24 गते बिहीबारबाट नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगरपालिका नगर समिति र सम्राट सिमेन्ट प्राली दाङको मुख्य आयोजना तथा नेपाल घरेलु तथा साना उद्योग महासंघ 5 नम्बर प्रदेश समितिको आयोजनामा बाँकेको कोहलपुरमा तेस्रो प्रादेशिक औद्योगिक लघु घरेलु कृषि तथा प्रविधि प्रदर्शनी व्यापार एवं पर्यटन महोत्सव 2076 सञ्चालन गरिएको छ। उक्त उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उद्योग मन्त्री लेखराज भट्ट र सभाध्यक्ष नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगरपालिका नगर समितिका अध्यक्ष एम विक्रमजीसी रहनु भएको थियो। उक्त महोत्सव माघ 5 गतेसम्म सञ्चालनमा रहनेछ। यसको उद्देश्य आफूले उत्पादन गरेका विभिन्न सामग्रीलाई प्रदर्शनी गर्ने र नेपाल सरकारले ल्याएको भ्रमण वर्ष 2020लाई सफल पार्ने थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल सरकारका उद्योग मन्त्री लेखराज भट्टले आफूले उद्योगलाई विशेष प्राथमिकतामा राख्ने र सरकारले पनि उद्यमीलाई आवश्यक परी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै भन्नुभयो, आत्मविश्वास पैदा गर्नु जरुरी छ। त्यो जबसम्म तपाई हामीभित्र आत्मविश्वास पैदा हुन्न, हामीले केही पनि गर्न सक्दैन। त अहिले हामीले भनेका छौँ र लामो समयदेखि निर्माण व्यवसायीहरूले काम नगरेको छ। त अहिले यो पहिलो 84 सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने 15 दिनभित्र हरेक निर्माण व्यवसायीको विवरण चाहियो भन्नुभएको छ। उनीहरूको क्षमता के हो? उनीहरूले परिचालन पुँजी लिएर निर्माण गरेका छन् कि आफ्नो निर्माण गरेका छन्? यस्तै प्रदेश नम्बर 5 का सांसद महेश्वर गहतराज अथकले यहाँको उत्पादन, व्यापार र पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्यका साथ गरिएको महोत्सव एकदमै अर्थपूर्ण रहेको र अहिलेका महोत्सव स्थानीय तहका उत्पादन प्रवर्धन गर्ने भन्दा विदेशी उत्पादनलाई जोड दिने गरेको बताउनु भयो। मेला आज जुन लक्ष्यका साथ घरेलु महासंघले यहाँको स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने, यहाँको पर्यटनलाई प्रवर्धन गर्ने, यहाँको व्यापारलाई प्रवर्धन गर्ने र यहाँका उत्पादनहरूलाई प्रवर्धन गर्ने लक्ष्यका साथ जुन मेला आयोजना भएको छ र यो मेलाबाट, खास गरी यो मेलाबाट उपार्जन भइसकेपछि यहाँहरूले आफ्नै संस्थाको आफ्नै भवन बनाउने समेत लक्ष्य राख्नु भएको छ र यो लक्ष्यको आधारमा तपाईहरूले पहिलो दिन कतै न कतै कार्यक्रममा मौसमले डिस्टर्ब गरे तापनि यो कार्यक्रममा देशकै हामी सबैले आशा र विश्वास गरिरहेको एउटा भरोसायोग्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यू यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएको छ र मलाई लाग्छ यो कार्यक्रमले आज केन्द्रीय सरकारलाई कोहलपुरसँग कतै न कतै यो औद्योगिक मेलाले जोडेको छ र यो औद्योगिक मेलाको आफैमा गरिमा र महत्त्व यस अर्थमा बढेको छ भन्ने मलाई लागेको छ र यहाँहरू सबैले खास गरी यो मेलालाई हाम्रो मेलाहरू आयोजना गर्ने। उक्त कार्यक्रमका सभाध्यक्ष एवं नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगरपालिका नगर समितिका अध्यक्ष तथा महोत्सव सञ्चालन समितिका संयोजक एम विक्रमजीसीले सम्पूर्ण साना उद्यमीहरूलाई एकीकृत गर्नको लागि र आफ्नो संस्था सही भनेर चिनाउनका लागि महोत्सव आयोजना गरिएको बताउनुभयो। नगर कमिटीले पनि एउटा ठूलो योजना ल्याएर यस ठाउँमा महोत्सव सुरुवात गर्दै गर्दा हामीले नेपाल सरकारका हाम्रै उद्योग मन्त्रीलाई यस हामीले कोहलपुर नगरमा पाउँदा हामी आज धेरै हर्षित भएको पनि यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। हामीहरू यो महोत्सव हामीले पैसा कमाउनको लागि होइन, हामीहरूले यस कोहलपुरमा रहेका नगरका उद्यमीहरूलाई एकीकृत गर्नको लागि, हाम्रो संस्था छ है भनेर चिनाउनको लागि र यहाँ रहेका उद्यमीहरूका प्रत्येक वस्तुहरूलाई हामीहरूले यहाँ देखाउनको लागि र उद्योगीहरूलाई अलिकता। यस्तै नयाँ भिडियोहरू हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।